नमस्कार, तपाईहरुलाई गुरुकुलमा स्वागत छ। आज हामी अक्सिडेसन एन्ड रिडक्सनको केही प्रब्लमहरु गर्न गइरहेका छौं। अगाडिको भिडियोहरुमा सुरुमा हामीले डेफिनेसनको कुरा गर्यौं, त्यसपछि गएर हामीले केही नियमहरुको बारेमा कुरा गर्यौं भने यो भिडियोमा चाहिँ एक्चुअल प्रब्लमहरु गरिनेछ। यो भिडियो हेर्नुभन्दा अगाडि सायद तपाईले अगाडिको भिडियोहरु हेर्नुभयो भने बुझ्नको लागि सजिलो हुन्छ होला। अगाडिको भिडियोहरुको आधारमा रहेर यो भिडियोमा कुरा गरिनेछ। अक्सिडेसन एन्ड रिडक्सनबाट जाँचमा एक थरीको क्वेशन कस्तो आउँछ भन्दाखेरि एउटा कम्पाउन्ड दिएको हुन्छ, त्यसमा केही कुरा अन्डरलाइन गरेको हुन्छ अनि त्यो जे अन्डरलाइन गरे त्यसको अक्सिडेसन नम्बर कति हो भनेर क्वेशन आउँछ। युजुअली सर्ट क्वेशनमा आउँछ, कहिले चाहिँ लङ क्वेशनको एउटा सानो पार्ट भएर पनि आएको हुन्छ। यस्तो क्वेशन कसरी गरिन्छ भन्दाखेरि सुरुमा जुन कम्पाउन्ड दिएको हुन्छ त्यो कम्पाउन्ड चाहिँ कुन एटमले मिलेर बनेको छ त्यो थाहा पाउने, अनि त्यसपछि त्यो हरेक एटमको अक्सिडेसन नम्बर के हुन्छ। युजुअली चाहिँ जुन कम्पाउन्ड दिएको छ त्यो कम्पाउन्डमा एउटाको चाहिँ अक्सिडेसन नम्बर हामीलाई थाहा हुँदैन भने अरु सबैको अक्सिडेसन नम्बर चाहिँ हामीले त्यो रुल्सको भिडियो अन्तर्गत रहेको त्यो नियमहरुबाट पत्ता लगाउन सकिन्छ। जुनको थाहा छैन त्यसलाई हामीले चाहिँ के हिसाबहरु गरेर निकाल्ने हो। सुरु गरौँ। पहिलो क्वेशन छ HCOONA, यसमा चाहिँ कार्बन अथवा C लाई अन्डरलाइन गरेको छ, त्यसको अक्सिडेसन नम्बर हामीले निकाल्नु पर्यो। सुरुमा के लेखौं भन्दाखेरि लेट द अक्सिडेसन नम्बर, जसलाई मैले ON भनेर लेखेको छु, अफ CBX भनेर लेखौं। अब यो कम्पाउन्ड केले बनेको छ भन्दाखेरि एउटा हाइड्रोजन छ, अर्को कार्बन छ, अर्को अक्सिजन छ, अर्को अक्सिजन छ र अन्तिममा चाहिँ सोडियमले बनेको छ। अक्सिडेसन नम्बर सधैँ नै जोडिन्छ, त्यही भएर यो सबैको बिचमा प्लस साइन लेखौं। र यो सबै जोड्दा के हुनुपर्छ भन्दाखेरि यदि यहाँ माथि चार्ज लेखेको छ भने चाहिँ इक्वल टु त्यो चार्ज हुन्छ, कहिले +2 हुन्छ, कहिले -2 लेखिरहेको हुन्छ हैन। केही चार्ज लेखेको छैन भने यहाँनिर इक्वल टु 0 हुन्छ। अब हाइड्रोजनको अक्सिडेसन नम्बर कति हो भन्दाखेरि हाइड्रोजन सधैँ +1 हुन्छ यदि अरु कुनै मेटलसँग छैन भने। कार्बनको त हामीलाई थाहा छैन, +X भयो। अक्सिजनको -2 भयो, त्यही भएर +-2 भनेको एक्चुअली -2 नै हो। अर्को अक्सिजनको पनि -2 नै भयो र सोडियमको +1 हो, त्यो रुल्सको भिडियो अनुसार रहेर इक्वल टु 0 भयो। जोड्दाखेरि के हुन्छ भने 1 र 1 मिलेर 2 भयो, +2 भयो, +2 र -2 0 भयो, अनि -2 मा अर्को -2 थप्यो भने -2 भयो। त्यही भएर +1 -2 -2 +1 गर्यो भने -2 हुन्छ यो सबै। त्यही भएर x -2 इक्वल टु 0। यो -2 यतापट्टि जाँदा +2 भएर जान्छ, त्यही भएर x इक्वल टु +2। के थाहा भयो भन्दाखेरि कार्बनको अक्सिडेसन नम्बर यो कम्पाउन्डको लागि +2 रहेछ, त्यही भएर देयरफोर अक्सिडेसन नम्बर अफ कार्बन इज +2 भनेर लेखियो। यो भयो यसको एन्सर। अर्को प्रब्लम छ KClO3, क्लोरिनलाई अन्डरलाइन गरेको छ। सुरुमा अहिलेको जस्तै क्लोरिनको अक्सिडेसन नम्बर X हो भनेर लेखौँ। मैले त्यो सबै लेखिरहँदिनँ, जस्ट लेख्नुपर्ने सेन्टेन्स भनेको चाहिँ लेट अक्सिडेसन नम्बर अफ क्लोरिन बी X भनेर यहाँ माथि एक सेन्टेन्स लेख्नु पर्यो। त्यसपछि केले बनेको छ भन्दाखेरि एउटा पोटासियम छ, अर्को क्लोरिन छ, अनि अक्सिजन 3 वटा छ। यसलाई 3 टाइम्स अक्सिजन लेखे नि भयो, अथवा 3 वटा अक्सिजनलाई यसरी OOO गरेर जोडे नि भयो। इक्वल टु यहाँ माथि केही पनि चार्ज छैन, त्यही भएर इक्वल टु 0 भयो। चार्ज भएको भिडियो चाहिँ अर्को बनाउला, त्यसमा हेर्नु होला। यतापट्टि साइडको चाहिँ अक्सिजन हो भने यो चाहिँ एक्चुअली 0 हो। पोटासियमको कति हो भन्दाखेरि +1 हो रुलको भिडियो अनुसारले, अनि क्लोरिनको चाहिँ हामीलाई थाहा छैन, X मानिरहेछ। अक्सिजनको -2 हो, -2 -2 -2 3 वटा -2 भयो। अब यो सबै गर्यो भने के हुन्छ भन्दाखेरि 1 -2 -1 भयो, -1 र -2 भएर -3 भयो, -3 र -2 गर्यो भने -5 भयो। मेनली मैले यसमा चाहिँ केमिस्ट्रीको कन्सेप्ट बुझाउन गइरहेको छु, त्यही भएर हिसाबहरु कसरी गरिन्छ भन्ने बारेमा चाहिँ कुरा गरेको छैन। अब यो x -5 इक्वल टु 0 भयो, -5 उता जाँदा +5 भएर जान्छ, x +5 भयो। एन्सर के भयो भन्दाखेरि त देयरफोर अक्सिडेसन नम्बर अफ क्लोरिन इज +5। अनि याद गरौँ कि अक्सिडेसन नम्बर अफ क्लोरिन यो कम्पाउन्डको लागि चाहिँ +5 हो, त्यही भएर हरेक जुनसुकै हिसाब दिए पनि +5 नै हुन्छ भनेर चाहिँ नसोच्नु होला। अर्को छ K2Cr2O7 र यसमा चाहिँ Cr लाई चाहिँ अन्डरलाइन गरेको छ। त्यही अघिको जस्तो Cr को लागि X मानौँ भनेपछि यहाँ के छ भन्दाखेरि 2 वटा पोटासियम छ। K2 भनेको दुईटा के हो, K र K। Cr2 भनेको 2 वटा हो, क्रोमियम, Cr भयो। अक्सिजन 7 वटा छ। यो सबैलाई यहाँ हामीले जोड्नु पर्यो। इक्वल टु चाहिँ यहाँ माथि केही पनि चार्ज लेखेको छैन, त्यही भएर इक्वल टु 0 भयो। यो चाहिँ पोटासियमको +1 भयो, दुईटा पोटासियम, दुईटा +1 भयो। क्रोमियमको हामीलाई थाहा छैन, X मानेछ, त्यही भएर दुईटा X भयो। अक्सिजनको -2 हो, त्यही भएर 7 वटा अक्सिजन छ, 7 वटा -2 लेख्नु पर्यो। इक्वल टु 0 भयो। यो 1 + 1 2 भयो, अनि यो 2 लाई काट्दिन्छ, X + X 2X भयो भने अब बाँकी रहेको 6 वटा 2 सबै माइनस छ भनेको
12 हुने भयो 2x - 12 = 0 भयो 2x भनेको चाहिँ +12 भयो अब यो दुवैतिर 2 ले भाग गर्दियो भने x = +6 भयो यसलाई अर्को कसरी छिटो गर्न सकिन्छ भन्दाखेरि यहाँनिर यो छ नि K2 छ त्यसलाई चाहिँ 2 वटा K छ अनि 2 वटा क्रोमियम छ अनि 7 वटा अक्सिजन छ भन्ने तरिकाले यसरी लेखेर =0 लेख्यो भने के हुन्छ भने पोटासियमको 1 हो त्यही भएर 2 × 1 = 2 भयो क्रोमियमको x हो 2 × x = 2x भयो अनि O भनेको चाहिँ के भने 7 भयो अक्सिजनको -2 हो 7 × -2 = -14 भयो =0 यसरी चाहिँ 2x = +6 गर्न सकिन्छ यो सबै हिसाब गरे भने यसरी लामो लेखिरहन गाह्रो लाग्छ भने छोटकरीमा चाहिँ यसरी लेख्न सकिन्छ अर्को हिसाब गरौँ Na2B4O7 त्यही नै हो B को लागि चाहिँ हामीले x मान्ने किनभने B लाई अन्डरलाइन गरेको छ सर्टकटमा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यने दुईटा छ यने र यने लेख्ने भयो अथवा दुईवटा छ यने हामीसँग 4 वटा B छ अनि 7 वटा अक्सिजन छ = यहाँ माथि चार्ज लेखेको छैन त्यही भएर =0 भयो 2 भयो सोडियमको +1 हो 4 भयो हाम्रो B को चाहिँ x हो अनि त्यसपछि हाम्रो 7 भयो अनि O को चाहिँ -2 हो =0 भयो 2 × +1 +2 भयो 4 × x 4x 7 × -2 -14 =0 +2 र -14 गर्दाखेरि -12 भयो 4x -12 = 0 -12 यता जाँदाखेरि +12 भएर जान्छ अनि 4 ले दुवैतिर भाग गरिदियो भने चाहिँ x = 3 हुन्छ अथवा +3 भयो त्यही भएर B को अक्सिडेसन नम्बर चाहिँ +3 रहेछ यो प्रब्लमको लागि आशा गर्छु बुझ्नुभयो होला यसमा चाहिँ मैले यहाँनिर एक्सप्यान्ड गरिन Na + Na + B + B + B + B अनि 7 वटा O + O + O + O + O + O + O लेख्नको सट्टा मैले चाहिँ यसरी लेखेँ अर्को प्रब्लम छ Ca3 अनि PO4 अनि प्यारेन्थेसिसको बाहिर चाहिँ 2 छ अनि P चाहिँ हामीलाई सोधेको छ बुझ्न सजिलो होस् भनेर के ले बनेको छ हेरौँ है त Ca 3 वटा छ PO4 चाहिँ 2टा छ भनेको एउटा PO4 यहाँ छ अनि अर्को पनि PO4 छ के ले बनेको छ भन्दाखेरि क्याल्सियम 3 वटा छ फस्फरस यहाँनिर एउटा छ यहाँनिर अर्को छ 2 वटा छ फस्फरस अनि अक्सिजन चाहिँ यहाँ 4 वटा छ यहाँ 4 वटा छ 4 + 4 गर्दाखेरि टोटलमा 8 वटा अक्सिजन छ यो कम्पाउन्डमा त्यही भएर Ca3PO4 को बाहिर 2 भनेको चाहिँ Ca3P2O4 हो यो 2 चाहिँ भित्र मल्टिप्लिकेसन भएर जान्छ प्रिटी मच अब लेखौँ फस्फरसको निकाल्न छ फस्फरसको अक्सिडेसन नम्बरलाई x मान्दियौँ अनि के लेख्ने त भन्दाखेरि हामीसँग 3 वटा क्याल्सियम छ 2 वटा फस्फरस छ 8 वटा अक्सिजन छ =0 यो चाहिँ जोड्न पर्छ हामीले क्याल्सियमको कति हो भन्दाखेरि +2 हो अनि फस्फरसको कति हो भन्दाखेरि हामीलाई थाहा छैन x मानेका छौँ हामीले अक्सिजनको कति हो भन्दा -2 हो =0 भयो यो 3 दुना 6 पोजिटिभ 6 भयो 2 × x 2x अनि 8 दुना 16 =0 भयो निर गरौँ अब 6 - 16 भनेको -10 हो त्यही भएर 2x - 10 = 0 -10 यो साइडमा जाँदा +10 भएर गयो अनि यो दुवैतिर 2 ले भाग गर्दैछ के भयो भन्दाखेरि x = +5 त्यो भएर यो कम्पाउन्डमा चाहिँ यो फस्फरसको अक्सिडेसन नम्बर +5 रहेछ PB3O4 छ PB लाई अन्डरलाइन गरेको छ PB को चाहिँ हामीले x मानौँ PB 3 वटा छ यो चाहिँ मैले अघिको जस्तै एक्सपेन्सन टाइपले गर्छु PB भयो O चाहिँ 4 वटा छ यहाँ माथि चार्ज केही पनि लेखा छैन त्यही भएर 0 भयो सबैलाई हामीले जोड्न पर्यो PB को हामीलाई थाहा छैन त्यही भएर x लेख्न पर्यो 3 वटा x अक्सिजनको -2 भयो =0 x + x + x 3x भयो x क्यूब होइन -2 -2 -2 -2 भनेको चाहिँ -8 भयो =0 -8 यो साइडमा जाँदा +8 भएर जान्छ अनि यहाँ 3x लाई चाहिँ यो 3 हटाउनु पर्यो भने भाग गर्नु पर्यो दुवैतिर त्यही भएर 3 ले दुवैतिर भाग गर्यो भने x = +8/3 हुन्छ अक्सिडेसन नम्बर PB को चाहिँ यो कम्पाउन्डमा कति रहेछ भन्दाखेरि +8/3 यो हिसाबबाट एउटा कन्सेप्ट के बुझौँ भने अक्सिडेसन नम्बर होल नम्बर हुनु पर्दैन फ्र्याक्सनमा पनि हुन सक्छ अथवा डेसिमलमा पनि हुन सक्छ र यसलाई छोटकरीमा लेखिन्थ्यो यदि एक्सप्यान्ड नगरी भने कसरी लेखिन्थ्यो भन्दाखेरि हामीसँग 3 वटा PB छ 4 वटा अक्सिजन छ
इक्वल टु 0 गरेर अनि यहाँबाट यक्सलाई सल्भ गर्ने फाइनलमा एन्सर त यही नै आउँछ। अर्को प्रब्लममा हामीले नाइट्रोजनको अक्सिडेसन नम्बर निकाल्न छ अमोनियम क्लोराइडमा। यो प्रब्लम गर्नको लागि अमोनियम क्लोराइड के हो भन्ने हामीलाई थाहा हुनु पर्यो। अमोनियम क्लोराइड भनेको NH4Cl हो। यसमा नाइट्रोजन निकाल्नु भनेको छ भनेको इयनलाई अन्डरलाइन गरेको जस्तो। यो क्वेसन सोधेको हो यो ओडमा। नाइट्रोजनलाई यक्स मानौ, यक्स भयो। कतिवटा हाइड्रोजन छ भन्दा 4वटा हाइड्रोजन छ। क्लोरिन कतिवटा छ, एउटा मात्रै छ, इक्वल टु 0 हैन। कम्पाउन्डको चार्ज लेखेको छैन। अब यक्स भनेको त यक्स भयो, 4 भयो। हाइड्रोजनको +1 हो, क्लोरिनको -1 हो। यो कसरी हो अक्सिडेसन नम्बर भन्ने यदि तपाईहरुले बुझ्नु भएको छैन भने कृपया अगाडिको रुल्स भन्ने भिडियो हेर्नु होला, त्यहाँबाट बुझिनेछ। यक्स भयो 4 × 1 4 भयो अनि -1 इक्वल टु 0 भयो। x + 4 - 1 भनेको 3 भयो इक्वल टु 0। x इक्वल टु यो +3 यो साइडमा जाँदा -3 भयो। त्यही भएर नाइट्रोजनको अक्सिडेसन नम्बर कति रहेछ भन्दाखेरि -3 रहेछ यो प्रब्लममा। यो भिडियोको लागि अन्तिम हिसाब चाहिँ NaHSO3 मा सल्फरलाई अन्डरलाइन गरेको छ। अन्डरलाइन गरेको छ भने अक्सिडेसन नम्बर थाहा छैन, यक्स मानौ। सोडियम छ, हाइड्रोजन छ, सल्फर छ अनि 3वटा अक्सिजन छ। यो सबै इक्वल टु चाहिँ यहाँ माथि चार्ज लेखेको छैन, त्यही भएर सबै इक्वल टु 0। सोडियमको 1 भयो, हाइड्रोजनको पनि 1 भयो, सल्फरको हामीलाई थाहा छैन, यक्स मानेका छौँ +3 अनि अक्सिजनको चाहिँ -2 हो इक्वल टु 0। 1 + 1 2 भयो प्लस यक्स 3 टाइम्स -2 गऱ्यो भने -6 हुन्छ इक्वल टु 0। 2 - 6 भनेको चाहिँ -4 भयो इक्वल टु 0। -4 यो साइडमा जाँदा +4 भएर जान्छ। त्यसकारणले हामीले के लेख्न सक्यो भन्दाखेरि सल्फरको अक्सिडेसन नम्बर भनेको +4 हो भनेर लेख्न सकियो। यो प्रब्लमको साथसाथै यो भिडियोमा हामीले कभर गर्ने सबै प्रब्लमहरू सकियो। अर्को भिडियोमा चाहिँ योभन्दा अलिकति कम्प्लेक्स लेभलको प्रब्लमहरू गर्दै जानेछौँ। केही सल्लाह सुझाव छ भने लेख्नु होला, सब्स्क्राइब गर्नु होला। हामीले यसरी नै बिस्तारै बिस्तारै सबै च्याप्टरहरू कभर गर्दै जानेछौँ। यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद तपाईलाई।